राजा ज्ञानेन्द्रले त्यहाँको राजाको आमासँग भेट गरेछ. हजुर, हेर्नु भने यहाँको राजाको आमा मुवा बडा महारानी रत्न राज्यलक्ष्मी देवी शाह भन्छौँ हामीहरू, उहाँ त अहिले पनि दरबारमै हुनुहुन्छ नि त. सरकारले उहाँलाई दरबारमै बस्ने अनुमति दिएछ. पैसा भनेपछि महादेवको तिन नेत्र भन्ने कुरा सबैभन्दा बढी कसैलाई लागु हुन्छ भने त्यो केपिओलाई लागु हुन्छ. जेलमा हुँदा पनि मलाई कति करोड दिए भने चाहिँ म चाहिँ प्रजा व्यवस्था समर्थन गरेर गइदिनु सक्छु भनेर भात दिन बोल्थ्यो क्या, धुकुर्की देखाउँथ्यो त्यहाँनिरभित्र. पैसा भनेपछि उनले चाहिँ जे पनि गरिदिन्छन् भन्ने कुरा भएपछि त्यो घडी पनि त्यसैको उपज हो. एउटा कसैले उपहार दिएको, उपहार दिनेलाई कुनै फाइदा भयो होला? यदि उहाँलाई कसैले उपहार दिएको भने हामी त्यसलाई भ्रष्टाचार भन्न मिल्दैन. महात्मा गान्धीलाई पनि बेलायतको महारानीले घडी उपहार दिएको थियो. तपाईँले कुनै कुरा बोलिदिँदाखेरि कसैलाई करोडौँ फाइदा भयो भने तपाईँलाई एक दिन लगेर पार्टी खुवाउँछ नि त मान्छेले, ओ मलाई यति फाइदा तपाईँले बोल्दाखेरि भन्ने हो. त्यसलाई अब त्यो पार्टी खाएको घुस खाएको भन्ने हुँदैन. तैँले मलाई पार्टी खुवाएछ भने मात्रै म यो बोल्छु भने चाहिँ फेरि घुस खाएको हुन्छ. प्रचण्ड मात्रै एउटा यस्तो व्यक्ति हुन् जसले इन्डियासँग आँखा जुदाएर कुरा गर्थे क्या. अब पत्रकारले इन्भेस्टिगेटिभ रिपोर्टिङ गरेर खोज पत्रकारिता केन्द्रले त्यो घडी कसले किनिदिएको हो, उसले के मकसदले किनिदिएको हो, तपाईँले त्यो किनेको ठाउँ पत्ता लगाएर उहाँले आफ्नो पैसाले किन्नुभएको छ भने मुद्दा हाल्नुहोस् न गएर. अदा चितवन त यस्तो ठाउँ हो नि, तपाईँ थाहा छ नि, ज्ञानेन्द्र शाहीलाई भक्कुरेर झन्डै मारिदिएको हो नि त्यहाँनिर त, गाडीभित्र ढुङ्गा हानेर उ हानेर. पुलिसहरूले चाहिँ वास्ता गरेको होइन नि त, पुलिसहरूलाई मिलाइवरी गरेर ढुङ्गा हानेको थियो त्यहाँनिर. नाकको डाँडी भाँदिन्छु भन्ने हो त केपी ओलीलाई, उहाँ उता गएपछि बालवटातिर जाँदा त्यहाँ ढुङ्गा हानिदिनु नि भनेर भनेको थियो. त्यो पनि फेरि त्यसरी बोल्ने होइन नि त, मुखबाट निस्केको बोली र बन्दुकबाट निस्केको गोली कहिले पनि फर्किँदैन भन्ने कुरा रवि लामिछानेले अब बिस्तारै बुझ्दैछन् कि. म शेर बनाएर जान्छु, तिमीहरू बाघ बना भनेको त के हिंसा गर भनेको त हो नि. बाघले के गर्छ, घाँस खान्छ? विद्यार्थी भनेको ढुङ्गा मुढा हान्नेको लागि तयार गरेको दस्तावेज हो, दस्ता हो भन्ने कुरा माओवादीले अझै पनि धङधङती रहेछ. सबैभन्दा कोही रविलाई बचाउन लागेको छ नेपालमा भनेदेखि त्यो भनेको नेपालको अहिलेको प्रधानमन्त्री केपी ओली. केपी ओलीले उनलाई बचाउने काम नगरेको भयो नि, दसैँ अगाडि उनलाई पक्रेको थियो, जाँदिन हेरास राखिसक्छ. रवि लामिछानले सत्य हुन् कि असत्य हुनु उसभित्र के छ थाहा छैन मलाई, तर उनलाई भोट दिने मान्छे चाहिँ सत्यको लागि दिएको थियो भोट. यो चाहिँ ग्यारेन्टी हो. जसरी दुर्गा पूजामा असत्यमाथि सत्यको जित भएर त्यो पूजामा गरेको जति पनि मूर्तिहरू लगेर खोलामा सेलाइ छ, त्यसै गरी यो संसदीय समिति सूर्य थापाले दिएको प्रतिवेदन पनि त्यही दशमीको भोलिपल्टै बागमती लगेर नसेलायो नि मलाई भन्नुहोस्. बेला बेलामा सूर्य थापाको बोली फेरिनु पनि कर्मकाण्डी त हो. गगन थापा शेरबहादुर पार्टीतिर मिलिसक्यो, बरु काङ्ग्रेसले फाइदा भयो त. हेर्नु, राजा भुटान गरेर आएको एक डेढ महिना पछाडि यहाँ सुरु हुन्छ भने, एक महिना पछाडि सुरु हुन्छ भने, तर रुसले जब नेतृत्व गर्यो भने चाहिँ अथवा चाइनाले नेतृत्व गर्यो भने चाहिँ तियानमेन चोक जस्तै हुन्छ. ट्याङ्कर चलाएर विद्यार्थीलाई मारेको भने थियो नि त. त्यस्तै यहाँ पनि त्यस्तै दुर्घटना, जस्तै मकै पर्व, भण्डार खाल पर्व, अलौ पर्व जस्तो हामीसँग धेरै पर्वहरू छन्, हामी पढाउँछौँ इतिहासमा. एउटा नयाँ पर्व थपिनेवाला छ, कसैले धेरै उपद्रव गर्यो भने वैदेशिक सेना पनि आउन सक्छ. यो संविधान त भारी भइसक्यो. रवि चाहिँ अहिले सबैको तारो भएको हुन्, माओवादी उसको समर्थन छ, एमाले पनि उसको छ, चिन पनि उसको समर्थन छ, भारत पनि उसको समर्थन छ. अनि हुँदा हुँदा तपाईँले हेर्नुभयो भने को समर्थनमा छ भने यसो हेर्दाखेरि राजनीति जो आफूलाई भविष्यमा प्रधानमन्त्री हुँ भनेदेखि चाहन्छ नि, ती सबै समर्थनमा छ. कारण 21 सिट हो, कारण 21 सिट. राजनीति भनेको यस्तो शक्ति हो नि जसले सबै कर्तृत्वहरूलाई पखालिदिन्छ. वाल्मीकि को थिए पहिले? रत्नाकर डाकु थियो नि, रत्नाकर डाकु थिए. वाल्मीकि भइसकेपछि अब रत्नाकर डाकुको कुरा गरेर हुन्छ भने भन्छन्, पहिले पो सहकारी पैसा, त्यो टेलिभिजन चलाउनलाई पैसा लिए त सहकारीबाट, यताउता कताहरूले काहीँ न काहीँ लिनु पऱ्यो. अब त उप प्रधानमन्त्री भइसक्यो, गृहमन्त्री छ, अब पनि काहीँ त्यो कुरा उठाएर हुन्छ भनेर भनिदिने मेरो हुन्छ. रत्नाकर डाकु वाल्मीकि भएको जस्तै 21 सिटको आवश्यकता पनि छ, 21 सिटको त्रास पनि छ. दुइटै कारणले गर्दाखेरि कानुनमा भएको कुरा पनि छोपे. पूर्व डिआईसँग 21 सिट थिएन, लगेर हालिदिए एउटा कानुन बनाएर. हाम्रो राजा ज्ञानेन्द्र राजा दुईपटक राजा भए, तर दुवै पटक सम्यक पूजामा सहभागी हुन पाउनु भएको छैन. एक तिरले दुई शिकार गरे जस्तो. तपाईँलाई नयाँ कुरा बताइदिउँ. हजुर, भर्खर 3-4 दिन अगाडि एउटा घटना भएको छ सर्वोच्च अदालतमा. कसैले धर्म निरपेक्षताको बारेमा र अर्को चाहिँ तपाईँले संहिताको बारेमा जन्म सङ्ग्रह गराइ पाऊँ भनेर मुद्दा हालेछ. यो सामान्य हो भन्दा भन्दै भित्रभित्र के भइसकेको चाहिँ थाहा छैन. राजा ज्ञानेन्द्रले त्यहाँको राजाको आमासँग भेट गरेछ. अन्धभक्तहरू राजा बाउ छँदै रहेछ क्या, छोराको राजा हुन्छ भनेर यहाँ कराइरहेछ नि त. अनि लु त्यहाँ हेर्नु त भुटानमा त्यसो भएन. ए ज्ञानेन्द्र सरकार, तपाईँ पनि त्यसै गर्नु न, तपाईँ अभिभावक भएर बस्नु कार्तिक मङ्सिरभरि कुनै एउटा
राजनीतिक उथलपुथल भएर कुनै एउटा घटना हुन सक्ने सम्भावना हुन्छ. पहिले पत्रकार हुँदा जे पाए त्यही बोल्दा भएको थियो. अब नाकको डाँडै भाँच्ने गरी आफै नै आउनु लागि लाग्यो नि. त्यतिखेर मैले बोल्नु हुँदो रहेछ. तिरे मन्त्रीलाई चाहिँ बरु खोइ पक्रेको भनेर बरु पक्रिने अधिकार उसलाई छ. अनि तपाईँले रवि लामिछानेलाई ढुङ्गा हानेर हुन्छ. रवि लामिछाने जस्तो त्यो भित्र हृदय कुरा गरिदिइसकेपछि अब रवि लामिछानेको विरोध गरेर काम छैन. ढुङ्गा हानेर पैसा असुल हुँदैन. यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ. हस् धन्यवाद डाक्टर साहब. हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाह अहिले भुटान भ्रमणमै हुनुहुन्छ. उहाँका केही गोप्य तस्विरहरू पनि सार्वजनिक भए. उहाँको एउटा तस्विर त त्यहाँ स्वागत गरेको रेड कार्पेटमा स्वागत गरेको तस्विर सार्वजनिक भयो भने अहिले पूजाआजा गरेको त्यहाँका मन्दिरमा गएका गोप्य तस्विरहरू पनि सामाजिक सञ्जालमा आइरहेका छन्। कस्तो लाग्यो डाक्टर साहब यो फोटोहरू हेरेर यी तस्विरहरूले के जनाउँछ? अनि यो के भनेदेखि सनातन धर्म जुन छ नि हजुर कोमा हामी तिनवटा पर्छ क्या. हाम्रो हिन्दूहरू, त्यस पछाडि बौद्ध धर्म, त्यस पछाडि आएर किराँत धर्म. तिनटैको सङ्गम स्थल नेपाल हो भुटान. मैले चाहिँ के देखेको छु भने भुटानमा भुटानको राजासँग गएर किन नेपालको बौद्धिष्टहरूको पनि समर्थन राजालाई चाहिएको छ. यहाँ के भइरहेछ धर्मनिरपेक्षता छ नि त. मैले केही नेवार समुदायको मानिसहरू जसले बौद्ध धर्म मान्नुहुन्छ उहाँहरूसँग अलिक थिङ ट्याङ्क मान्छेहरूसँग कुराकानी गर्दा नेपालमा के पाउँछु भनेदेखि हिन्दू धर्म मात्रै ल्यायो भने फेरि बौद्ध धर्म कहाँ जाने त. हजुर बो धर्मनिरपेक्ष ठिक छ भने उहाँ तर्क दिइरहनु भएको छ. तर हुन त 2047 सालको संविधानमा हिन्दू राज्य भनेर लेखिएको भए पनि बौद्ध धर्मलाई त उत्तिकै नङमासीको सम्बन्ध थियो नि त. हिन्दू धर्म र बौद्ध धर्मको त नङमासीको सम्बन्ध थियो. हजुर तर बौद्धिष्टहरूले राज संस्थालाई सम्यक राजालाई सम्यक पूजामा लान्थे गर्थे भन्ने मैले पहिले पनि तपाईँहरूसँग कुरा गरेको थिएँ. अब त्यो सम्यक पूजाको महत्त्वलाई नबुझेर अथवा बुझेर पनि अवसर नपाएर हो कि किन हो. हाम्रो राजा ज्ञानेन्द्र राजा दुई पटक राजा भए तर दुवै पटक सम्यक पूजामा सहभागी हुन पाउनु भएको छैन. सत्यमोहन जोशीले भन्नुभएको छ यो कुरा. मैले तपाईँलाई मैले पहिले पनि सेयर गरेको छु. यस्तो अवस्थामा बौद्ध धर्मको तपाईँलाई एउटा कुरा बताइदिउँ. हलेसीमा एकपल्ट म जाँदाखेरि त्यहाँ के भयो भनेदेखि नि भिआइपी मान्छेहरू आए, हेलिकप्टर आयो यताउता. किन पहिले त्यति चर्चा त्यति थिएन त्यहाँनिर. को आयो भन्दाखेरि त भुटानको राजा आयो भने क्या त्यहाँ त. भुटानको राजा हलेसी महादेवको दर्शन गर्न आउनुभएको भन्ने कुरा त पछि त्यसरी न्युज पनि पछि बन्यो. त्यस्तै गरेर नेपालको राजा भुटानको धार्मिक स्थानहरूमा गएर त्यो बौद्ध धर्मप्रतिको आफ्नो आस्था उत्तिकै बराबर छ. पहिले जसरी हाम्रो पुर्खाले मानिआएको थियो त्यसलाई हामीले उत्तिकै बराबर पनि लिएर जान्छौँ हजुर भन्ने सन्देश दिनको लागि पनि एउटा त्यो हो. अर्को तपाईँले के देख्नुहुन्छ भनेदेखि नेपालमा राज संस्था ल्याउनको लागि विश्वमा सबै धर्मको राजाहरू छन् क्या. मुस्लिम धर्म पनि राजाहरू छन् हेर्नुहोस् है. बौद्ध धर्मको राजा त्यहीँ भइहाले. जापानमा पनि छन् होइन. त्यसपछि तपाईँले क्रिस्चियन धर्मको पनि राजा बेलायतमा छन् भने एउटा हिन्दू धर्मको राजा नेपालमा थियो त्यो पनि हटाइदिए भन्ने कुरा भएपछि सबै धर्म सम्प्रदायलाई सबै धर्मलाई मजबुत बनाइराख्नको लागि धर्मभित्र जुन राजाको रोल हुन्छ नि त्यो राजाको रोल कायम गर्नको लागि हामीले नेपालमा राजा राखिदिनुपर्छ भन्ने सोच अगाडि बढोस् भनेर नेपालमा राजा राखिदिनको लागि बौद्धिष्टहरूले पनि सहयोग गरिदियो भने थप पोइन्ट आउँछ अथवा थप मान्छेहरू चाहिँ नतमस्तक हुन्छन् र ल दिनुपर्ने रहेछ भन्ने हुन्छ. र नेपालमा हिन्दू धर्म पछाडि कसैको वर्चस्व छ भने त्यो भनेको बौद्ध धर्मको हो. हजुर अझ हिन्दू धर्म भने तपाईँले हेर्नुभयो भने बौद्ध धर्म त बुद्धको जन्मै भूमि नेपाल भएकोले र तिब्बतका धेरै जस्तो मिलारेपा जुन छन् नि तपाईँले हेर्नुभयो भने बुद्ध धर्मको त्यो भन्ने उहाँको आएर नेपालको विभिन्न ठाउँमा तपस्याहरू गरेको ज्ञान प्राप्त गरेको बुद्ध पछाडिको दोस्रो त्यो चाहिँ राम्रो बुद्ध धर्मको व्यक्तिको रूपमा गुरु सबैले मानेको व्यक्तिको रूपमा देखिन्छ. त्यो ऐतिहासिक जुन कल्चर संस्कृति परम्परा अध्यात्म कुराहरू छ नि त्यसलाई हामी दुइटै मिलेर नङ मासुको सम्बन्ध जस्तो गरेर अगाडि बढौँ भनेर राजा चाहिँ त्यहाँको जुन किसिमको धार्मिक स्थलहरू छ बौद्ध धर्मसँग सम्बन्धित त्यसमा उहाँ जानुभएको अथवा हाम्रो राजा हिन्दू धर्मको लागि मात्रै होइन है हजुर हाम्रो राजा बौद्धिष्टहरूको पनि संरक्षण हुन सक्छन् हुन् पनि पहिलेदेखि परम्परा यसलाई उहाँले कायम राख्नुभएको छ भन्ने देखाउनको लागि
अब यहाँनिर तपाईँले हेर्नुभयो भने नेपालमा बौद्ध धर्मका ठुल्ठुला व्यक्तित्वहरूले राजालाई त्यो ठाउँमा घुमाउन लगेनन्। यहाँ त हिन्दू धर्मको मान्छेले हिन्दू पीठहरूमा त लिएर गए हजुर, तर अब त्यहीँको बौद्ध धर्मको ठुल्ठुलो आज राजाले नै भन्न राजाकै परिवारले उहाँलाई घुमा त्यो ठाउँमा लगिसकेपछि एहे हामीले पनि यहाँ लानुपर्ने रहेछ नेपालमा पनि भन्ने एउटा सन्देश चाहिँ यसले दिने भएकोले पनि यो चाहिँ विशुद्ध आध्यात्मिक कुरालाई राज संस्था आवश्यक छ, धार्मिक कुराको लागि राज संस्था आवश्यक छ भन्ने प्रमाणित गर्नको लागि उनले त्यो धार्मिक भ्रमण गर्नुभयो हजुर। तर धार्मिक भ्रमण त के भने एक तिरले दुई शिकार गरे जस्तो भयो, एउटा त धार्मिक भ्रमण पनि भयो, अर्को त राजनीतिक भ्रमण छँदैछ। राज संस्था जुन के हुन्छ राजनीति भन्ने बित्तिकै राजाको नीति भन्ने हो त राजनीति भनेको, अनि त्यो पुरानो गौरवमय राजाको परम्परा हुन्थ्यो नि। राजा भने राजालाई विष्णुको अवतार मान्थे मान्छेले होइन, अब राजा भनेपछि जनताको सेवाको लागि हो भन्ने थियो क्या। पहिले त युद्ध गरेर राजा अगाडि जान्थे नि, थाहा छ नि तपाईँलाई, युद्ध गर्न राजा नै अगाडि जान्थे, राजासँग राजै लड्ने सिस्टम हुन्थ्यो, प्रधान सेनापतिसँग प्रधान सेनापति लड्थे, फौज मिलेर लड्थे, यस्तो हुन्थ्यो नि त। त्यो आदर्शका कुराहरू सोच्ने हो भने त कम्तीमा हामीले राजतन्त्रको सुरुवात अथवा राजनीतिको सुरुवात राजाबाटै भएको पहिलेको पुरानो राजाहरूबाट, त्यसले गर्दाखेरि हामीले यसको मेरुदण्डको रूपमा हुन हो राजा निरङ्कुश भयो भने, राजा स्वेच्छाचारी भयो भने, राजा जनताको विरोधी भयो भने, जनताको दुःख सुखमा साथ नदिने खालको भयो भने, त्यस्तो राजालाई हामीले फाल्नुपर्छ, त्यो चाहिएन भन्ने कुरा त विभिन्न राजनीतिक सिद्धान्तहरू पनि छ। गणतन्त्रको कुरा त्यसैले आएको हो, तर हाम्रो नेपालमा गणतन्त्र पनि प्रयोग भयो, तर गणतन्त्र पनि गनायो भन्न थाले मान्छेले नि त। अनि गणतन्त्र गनाइसके अब अर्को कुन व्यवस्था छ त संसारमा? गणतन्त्र गनाइसकेपछि संघीयता पनि एउटा मोडल हो, यहाँको संघीयताको 8-9 मोडल छ, त्यसमध्ये 3 तहको मोडल जुन नेपालमा लागू भएको छ, विश्वमा धेरै देशहरूमा 2 तहको मात्रै संहिताको मोडलहरू छ। 2 तह भन्दा स्थानीय तह र माथिको संघीय तह, बिचको प्रदेश चाहिँ हटाउँ कि भन्ने खालको जुन आवाज उठिरहेको छ, यी सबै राजनीतिक गाजाङ बाजाङ हेर्दाखेरि तपाईँलाई नयाँ कुरा बताइदिउँ हजुर। भर्खर 3-4 दिन अगाडि एउटा घटना भएको छ सर्वोच्च अदालतमा, कसैले धर्म निरपेक्षताको बारेमा र अर्को चाहिँ तपाईँले संहिताको बारेमा जन्म सङ्ग्रह गराइ पाऊँ भन्ने मुद्दा हालेछ, त्यो मुद्दाले अग्राधिकार पाएको छ क्या, फेरि हजुर अग्राधिकार फास्ट ट्र्याकबाट गर्नु भनेको हो नि त। त्यो फास्ट ट्र्याक भनेको कसरी भन्छ त्यसलाई, मैले एम्बुलेन्स चाहिँ छिनोफानो गर्ने हिसाबले छिनोफानो होइन, तब ट्राफिक जाम हुँदाखेरि एम्बुलेन्सलाई बाटो खोलिदियो भने चाहिँ छिटो जा भन्छ नि त। कुनै जाममा धेरै गाडी छ तर एम्बुलेन्स आइरहेको छ भनेदेखि त्यसको लागि ट्राफिकले विशेष व्यवस्था गरेर पनि छिटो कुदाइदिन्छ नि एम्बुलेन्सलाई। त्यस्तै सर्वोच्च अदालतमा धेरै मुद्दाहरू छन्, तर त्यो ट्राफिकले एम्बुलेन्सलाई बाटो दिए क्लियर दिएर छिटो निक्लिने जग्गा भयो जस्तो, यो मुद्दालाई पनि अग्राधिकार दिएर छिटो यसलाई चाहिँ फैसला गर्ने भनेर दिनु भनेको यसले नेपालको राजनीतिमा ठुलो मायने राख्छ क्या, ठुलो महत्त्व राख्छ। त्यसले गर्दा यतातिर राजा उता घुम्न जानु, राज संस्थावादीहरू अथवा राजतन्त्र भएको देश होइन, संवैधानिक राज संस्था भएको देश भुटानको राजासँग भेट्न जानु, उनले उसैले निमन्त्रण गर्नु र उनीहरूसँग कुराकानी हुनुले यसले के देखिन्छ भनेदेखि कतै नेपालमा पनि राज संस्था आउने माहौल। अहिले किन तपाईँले बोलिरहेको सोधिरहनु भएको छ मलाई, डाक्टर साहब यहाँ दुई थरी कुरा आइराखेको छ कि, कतिपयले के भनेका छन् भने यो भुटानमा हाम्रो राजा पूर्व राजा ज्ञानेन्द्र शाह गएको चाहिँ यो सामान्य हो, यो खासै डराउनु पर्ने विषय नै छैन, नेपालमा जे कुरालाई पनि चर्चामा मात्र लिएर आउने काम हुन्छ भन्नेहरू छन् भने कतिले होइन यसले अर्थ राख्छ, भुटानको भ्रमण पछाडि धेरै कुराहरूको अर्थ राख्छ भन्ने छन्। अब हामीले चाहिँ कुन कुनलाई बढी बल दिने होला? हो यसमा तपाईँले सबभन्दा पहिले पञ्चायतकालमा हामी पञ्चायती व्यवस्थाको विरोध गर्दाखेरि हामीलाई मुठीभर हुन् यिनीहरू अराष्ट्रिय तत्त्व हुन् भन्थे, केही छैन यिनीहरू सानो छन् अलिकति छन् औँलामा गर्ने मान्छे मात्र छन् भनेर भन्थ्यो नि पञ्चायतहरूले। आखिरीमा 36 सालको बहुदलको आन्दोलन हुँदा त कति भोट आए देखिहाल्नुभयो। त्यस्तै यो सामान्य हो भन्दा भन्दै भित्रभित्र के भइसकेको त थाहा छैन। सामान्य कसले भन्छ भन्दाखेरि अहिले सत्तामा बसेको पार्टीले मात्रै भन्ने हो, सत्तामा बसेको पार्टी र संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरू को मध्ये केही जसले राज संस्थाको लागि मानेको छैन उनीहरूले त त्यही भन्यो, यो संविधान ल्याउने जसले जोडतोड गर्यो तिनीहरूले त त्यो यो सामान्य हो भन्ने हो, तर त्यो सामान्य होइन। किन पनि सामान्य होइन भने तपाईँलाई मैले प्रुफ दिने गरेको छु, के भनेदेखि नेपाललाई भुटानी मोडलमा लान ढिलो भइसक्यो भन्ने रञ्जित रे अथवा भारत जसको किताबको विमोचन नेपालमा ल्याएर गराउँदाखेरि प्रचण्डले गरेका थिए हजुर, भने प्रचण्डले त्यसलाई स्वीकृति गरे हो नि त, किताबै विमोचन गरिदिनु, किताबको प्रशंसा गर्नु भनेको त तिमीहरूको जुन सिद्धान्त छ त्यसमा हामी माओवादी
लेप्चा लगाउन तयार छौँ भन्ने आशय हो नि त, नत्र म त कहाँ यो हाम्रो आशयभन्दा फरक रहेछ, हामी यसलाई मान्दैनौँ भने विरोध गर्थ्यो, कहिले गरेको छैन. उतातिर रवि लामिछानेको ग्रुप हेर्नुहोस्, मुनरो डक्ट्रिनको कुरा गरेर भाट के अरे भारतको जुन अहिले छ त्यो लक्ष्य छ त्यसलाई पुरा गऱ्यो भने उसँगै हिँड्ने, हामी गयो भने हामीलाई प्रधानमन्त्री बनाइदिन्छ भनेर लोभ देखाएको भनेर मुकुल ढकालले कुरा गरेको. यो दुईवटा कुरा हेर्दाखेरि के देखिन्छ भने नेपालमा भुटानी मोडल भनेको त संवैधानिक राष्ट्र संस्था होइन, भुटानमा परराष्ट्र नीति र सुरक्षाको न भारतले जिम्मा लिएको छ भन्छ त्यहाँ भन्छौँ हामीहरू, त्यो पनि अहिले छैन. फेरि अहिले के छ भने तपाईँले हेर्नु, अस्ति दोकलामको जुन कुरा हुँदा त्यहाँ सडक बनाउने कुरामा भारतलाई नसोधिकन सडक बनाउनलाई उसले सम्बन्ध सन्धि गरिदियो चाइनासँग, भने चाइनासँग उसको राम्रो सम्बन्ध छ. चाइनाले के भन्छ भने हामीसँग राम्रो सम्बन्ध भएको देशमध्ये एउटा देश भुटान हो, तर नेपाल चाहिँ होइन भन्छ. नेपालको चाहिँ पुरा 16 क्यारेटको सुन जस्तो लाछाप लागेको त्यो इन्डियाको भन्ने छ उनीहरूलाई. अब यो हेरिसके तपाईँले के देख्नु भने यसलाई सामान्य देख्ने मान्छेहरूले त्यो भुटानी मोडलको कुरा गरेको र कतै हेर्नुहोस् है, यहाँ अर्को एउटा विश्लेषण के गर्छ भने भुटानको परराष्ट्र नीति भारतै हेरिरहेको भए हजुर नेपालको राजाले आफूलाई सक्रिय राजा ल्याउन खोजेको के हो, पुरा आन्दोलन गरेछन् भने भारतले तिमीले ल्याइदिएर अथवा त्यो भुटानमा ल्याइदिएर म यसरी बसेको छ कति आनन्द छ, म संवैधानिक रूपमा बसेको छु त भुटानी मोडल तपाईँ पनि जानुहोस् न, तपाईँलाई पहिले पनि भनिदिएकै रहेछ, तपाईँले त्यतिखेर मान्नुभएको रहेनछ भने तपाईँहरू जानुहोस् यसरी बस्नुहोस्, हामी पनि बसेको आएको तपाईँहरू म सँगै पढेको हो, म जन्मेको ठाउँ नेपाल हो, मलाई त्यहाँप्रति ममता छ, त्यहाँ राष्ट्र संस्था कुनै न कुनै रूपमा आइदियोस् भन्ने म चाहन्छु भन्ने खालको कुरा गरेर कतै भारतको मोडललाई मा स्वीकार गर्नको लागि राजा ज्ञानेन्द्रलाई कन्भिन्स गर्नको लागि अथवा उनलाई चाहिँ सहमत गराउनको लागि यो तानाबाना बुनिएको पनि हुनसक्छ. अर्को तपाईँलाई बताइदिन्छु, राजा ज्ञानेन्द्रले त्यहाँको राजाको आमासँग भेट गरेछ हजुर, हेर्नु भने यहाँको राजाको आमा हो मुमा बडा महारानी रत्न राज्यलक्ष्मी देवी शाह भन्छौँ हामीहरू, उहाँ त अहिले पनि दरबारमै हुनुहुन्छ नि त, सरकारले उहाँलाई दरबारमै बस्ने अनुमति दिएछ, अनि उहाँले जति राजदरबारको पारिवारिक कुराहरू अरू कसैले राजदरबारको मान्छेले बुझेको छैन, किन उहाँ त पुरा पहिलेदेखि हो, महेन्द्रको पालादेखि त्यो भन्छ. अब त्यो सबै हेर्दा के देखिन्छ भनेदेखि कतै हाम्रो महारानीले कुनै कुरामा ज्ञान राजा ज्ञानेन्द्रलाई यो चाहिँ गर्नुपर्छ भनेर दिदिदिएको, तर उसलाई त्यहाँ टसमस केही भएको छ भनेदेखि अब अलिकति डेमोक्रेट सोच भएको मान्छे हुन्छन्, नयाँ नयाँ जन्म भएको मान्छे, पुरानो पुरानो जन्म मान्छे अलिक डिक्टेटरसिप चाहने खालको हुन्छन् हजुर, अनि उहाँको डिक्टेटरसिपको सोच र यिनको अलिकति डेमोक्रेटिक सोचलाई दुइटाको तार तपाईँ केमिस्ट्री नमिलेको भए त्यो उनको आमा उताको राजाको आमा मार्फत त्यहाँ फोन गराएर हजुर कुरा गराएर मेरो आमालाई सम्झाइदिनु न हजुर, यसरी गएर जान पाए पनि हुन्थ्यो नि त विकल्प. अब आमाको कुरा त मैले मान्नै पऱ्यो, आमा आमा मिलेर हामीलाई केही आशीर्वाद आशीर्वचन दिनु पऱ्यो भन्ने कुरा पनि गरेको होला नि हजुर, हामी कल्पना त गर्न सक्छौँ नि, किन भेट्न गएपछि त्यसै गएर यसो नमस्कार मात्रै गर्न गएको त होइन नि त, त्यहाँ गएर केही न केही कुरा गरे केही न केही नि, त तपाईँलाई थाहा छ जब कुराकानी हुन्छ नि त्यसो एउटा निकास निक्लिन्छ क्या, भनेपछि राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा ल्याउने कुराको लागि केही न केही निकास त्यसले राष्ट्र संस्था रूपी समस्यामा जुन गाँठो परेको छ नेपालमा त्यो गाँठोलाई खुलाउनको लागि लुज बनाउनको लागि यो भुटानको भ्रमणले राजालाई सहयोग गरेको छ हजुर. डाक्टर साहब, यो भ्रमणलाई लिएर मान्छेहरूले के चर्चा गरेका छन् भने कतिपय बुद्धिजीवीहरूले विश्लेषकहरूले त्यहाँ त पूर्व राजाले नै बोलाएका हुन्, अहिलेका तत्कालका राजाले बोलाएका नै होइनन्, पूर्व राजा नेपालको पनि पूर्व राजा, भुटानको पनि पूर्व राजाले पूर्व राजाकै निमन्त्रणामा पूर्व राजालाई नेपालमा आमन्त्रण गरेका हुन्, भुटानबाट पनि पूर्व राजाले नै बोलाएका हुन् भन्ने कुरा छ. अहिलेका तत्कालका राजाले बोलाएका होइन, त्यही भएर यो भेटलाई धेरै ठुलो बनाउनु पर्दैन भन्ने मान्छेहरू पनि हो. उनीहरूलाई के भन्छु भन्दाखेरि मैले फेरि यही कुरा यहाँ बेबी किङको कुरा गरिएको थियो, थाहा छ नि गिरिजाप्रसाद कोइरालाले बेबी किङ भने, एउटा सिङ्गापुरको महिलाले बेबी किङ हुन्छ नेपालमा मैले भनेर आएको छु, गिरिजाबाबुले भन्छु, प्रचण्डले पनि मेरो कुरा मान्छ भनेर इन्टरभ्यू दिएको, मेरो किताब राज संस्था फर्किन सक्ने 100 कारण भन्ने किताबमा लेखेको छ. भारतले पनि अन्तिम अन्तिममा बेबी किङको कुरा गरेको तर राजाले ज्ञानेन्द्रले नमानेको भन्ने छ. तर अब त्यहाँ चाहिँ किनभने राजा यहाँ मान्छे के छ भने अन्धभक्तहरू, राजा बाउ छँदै रहेछ क्या छोराको राजा हुन्छ भनेर यहाँ कराइरहेछ नि त, अनि लु त्यहाँ हेर नि त भुटानमा त्यसो भने बाउ छँदैछ तर छोरा राजा भएको छ नि त, हुन्छ सिस्टम बनायो भने हुन्छ भनेर देखाउनको लागि, ल हेर म त पूर्व राजा भएर बसिरहेको छु, छोरालाई राजा बनाइदिएको छु चलेको छ, तिमीले पनि नातिलाई राजा बनाइदेऊ,
हृदयनगर राजा बनाइदियो भने भारतले त्यत्रो भनिरहेको छ, मैले चाइनासँग तिमीले कुरा गर्न भनेको थियौ, मैले कुरा गरिदिएँ हजुर। अब त्यो बेबी किङको कुरामा अलिकति तयार भएको छ भारत, किन भारतलाई पनि सोधेरमा 2+1 रणनीति त थाहा छ, भारतलाई मुख्य कुरामा सोधेर मात्रै चिनले केही एक्सन लिन्छ भन्ने छ। त्यसो भए चिन भारतले भारतलाई चिनले भनिदियो, तर चिनले राजा ल्याउने कुरामा तर त्यही पनि बेबी किङको कुरामा जाउँ न त भन्दैछ। त्यो त्यसको अनि तिमीले यहाँ बोलाइदिएर म पूर्व राजा भएर बसेको छु त, तर मलाई उत्तिकै सम्मान छ नि त, पूर्व राजा भए पनि त्यहाँ त संवैधानिक सम्मान छ नि त, त्यहाँ त यहाँ त संविधानमा छ त रा यहाँको सिनियरिटीको जुन छ नि लिस्ट नेपालको सर, त्यहाँ राजाको स्थानै राखिदियो, राखेको एकपल्ट हटाइदियो। नेपाल कस्तो के अरे लिच्चडहरूको यो सङ्गठन छ भने, राजाका शालिकहरू फुटाल्ने, राजाका अब पृथ्वीनारायण शाह जसले नेपाल एकीकरण गरे उहाँकै शालिक भत्काउनुपर्छ भन्ने विषयसम्म उठ्यो। त्यही त, त्यो शालिक भत्काउने त राजनीतिक आन्दोलन भयो, तर नेपालको वरिष्ठ व्यक्तिहरूको हुन्छ नि त सम्बन्ध माथि, राष्ट्रपति उपराष्ट्रपति यसरी छन् सिरियल्ली, त्यहाँ पूर्व राजालाई राख्नुपर्ने ठाउँ छ नि त, पूर्व राष्ट्रपति पनि ठाउँ छ त्यहाँ, तर पूर्व राजाको ठाउँ छ त, राखेको छैन नि त। यसले गर्दा के देखिन्छ भनेदेखि, यो त कस्तो भनेदेखि नि अलिक त्यो लिचडपना भन्छ क्या त्यसलाई चाहिँ, तर त्यहाँ त पूर्व राजालाई राखेछ त। अब त्यसो भए तपाईँले के देख्नु पऱ्यो भनेदेखि, हो त्यो संवैधानिक त्यहाँ जे व्यवस्था छ राज संस्थाको, त्यसको बारेमा ब्रिफिङ गर्न, त्यसप्रति माहौल तयार गरिदिनु। अब तपाईँ हामीले के गर्ने भने, भुटानको संविधान पढ्ने भयौँ, त्यहाँ राज संस्थाको कस्तो व्यवस्था छ, राजा पूर्व राजा बाँच्दा बाँच्दै पनि अर्को नयाँ राजा कसरी भयो, के सिस्टमबाट भएको रहेछ, यी सबै कुरा बुझ्यो भने, ए ज्ञानेन्द्र सरकार तपाईँ पनि त्यसै गर्नु न, तपाईँ अभिभावक भएर बस्नु, हृदयेन्द्रलाई राजा बनाइदिनु भनेर पनि एउटा लबी तयार हुनसक्छ। किन त्यो त बिपी कोइरालाले पहिलेदेखि भने, के अरे गिरिजाप्रसाद कोइरालाले पहिलेदेखि भनेकै हो। अब यो सन्दर्भको लागि पनि त्यहाँ गएको हुन्छ हेर्नु है, त्यही यसलाई सबैतिर विश्लेषण गर्न सकिन्छ। तर के हो भने, मैले त अघि भनिहालेँ, एउटा गाँठो राज संस्थाको बारेमा गाँठो परेको जुन एउटा समस्या छ, त्यो गाँठोलाई अहिलेको भ्रमणले चाहिँ केही न केही खोलिदिएको छ, सायद त्यस पछाडि यहाँ कुनै एक्सन हुन्छ। त्यो एक्सनमा यहाँनिर मङ्सिरतिर, कार्तिक मङ्सिरभरि कुनै एउटा राजनीतिक उथलपुथल भएर कुनै एउटा घटना हुन सक्ने सम्भावना हुन्छ। अब त्यो चाहिँ के भने, तर नेपालीले गर्दा चाहिँ हुँदैन, नेपालीले आन्दोलन गरेर छिमेकी राष्ट्रहरूले हो, नेपाली छिमेकीले चाहनु पऱ्यो, र नेपालीले त्यो चाहना अनुसारको रोल प्ले गरेर यसो आन्दोलन 20-25 हजार 50 हजार 1 हप्ता 10 दिनसम्म काठमाडौँमा भेला गराइदिनु पऱ्यो मान्छे। हजुर, डाक्टर साहब, यही बिचमा चाहिँ प्रधानमन्त्रीज्यू अमेरिकाबाट आइसकेपछि रवि लामिछाने पक्राउ पर्छन् अथवा सहकारीको विषयमा के हुन्छ भन्ने चर्चाकै बिचमा उहाँ चितवन जानुभयो। चितवनमा जाँदाखेरिमा सहकारी पीडितहरूले रवि लामिछानेलाई ढुङ्गा मुढा पुरार भयो, त्यहाँ चाहिँ बडो उग्र अवस्था भयो भनौँ न, योले के सङ्केत गर्छ? चितवन निर्वाचन क्षेत्रबाट 2-2 पटकसम्म चाहिँ निर्वाचन लडेका, 2 पटकै बहुमत राम्रो मत ल्याएर जितेका रवि लामिछानेलाई त्यहाँका सहकारी पीडितहरूले अहिले ढुङ्गा मुढा गर्न थाले, खोइ ती पार्टीका कार्यकर्ता हुन् भन्ने कुरा पनि आइराखेको छ, कसरी हेर्नु भएको छ विषय होलान्? किनभने नाकको डाँडै भात दिनुपर्छ भनेर कसको केपी ओली कसको भनेर थिएर बिलामिस एकपल्ट पत्रकारमा चाहिँ उडेर नाकको डाँडी भाँच्नुपर्छ हो, त्यो भनेपछि त्यसको कहिलेकाहीँ त्यो रिफ्लेक्ट भएर आउँछ क्या, बुमल्याङ भएर आफूनेरि आइपुग्छ। नेता भएपछि के हुँदो रहेछ भने थाहा पाएन, पहिले पत्रकार हुँदा पनि जे पाए त्यही बोल्दा भएको थियो, अब नाकको डाँडी भाँच्ने गरी आफैनेरि आउनु लागि लाग्यो नि, धेरै त्यतिखेर मैले बोल्नु हुँदो रहेछ भन्ने कुराको उनलाई सिकाइ भयो होला पक्कै पनि। तर यो चाहिँ राजनीतिक फन्डा मात्रै हो, उनलाई त्यो कुनै पनि आन्दोलनमा यदि व्हाइट डेमोक्रेसी हो भने कसैको पनि आमसभामा गएर कुटपिट गर्न पाइँदैन। म यसमा चाहिँ राष्ट्र सहकारी पीडितहरूले ढुङ्गा मुढा हो पाउँदैन सरकारलाई त दिने त सरकार निकाय छ नि, न्याय छ नि त, मुद्दा हाल्नुभएको छ तपाईँहरूले, तपाईँले मुद्दा हाल्ने ठाउँमा गएर गर्न सक्दो अदालत पनि जान पाइँदैन। तपाईँले प्रहरी प्रशासन सरकार गृहमन्त्रीलाई चाहिँ बरु खोइ पक्रेको भनेर, बरु पक्रिने अधिकार उसलाई छ, अनि तपाईँले रवि लामिछानेलाई ढुङ्गा हानेर हुन्छ? रवि लामिछानेको कार्यक्रममा कसैले ढुङ्गा हान्नु त उच्छृङ्खलपना हो, त्यसलाई हामीले फेरि सेटअप सपोर्ट हो। रवि लामिछानेले स्वीकार गरिसकेका छन् कि 65 करोडमध्ये मेरो सेयर अनुसारको मैले तिर्नुपर्छ भने कानुनी प्रक्रिया ल्याउनुहोस्, मुद्दा लडौँ, म हारेँ भने म तिर्छु भने उसले भनिसकेपछि, रवि लामिछाने जस्तो त्यो भित्र हृदय कुरा गरिदिइसकेपछि अब रवि लामिछानेको विरोध गरेर काम छैन, अब कानुनमा जानुहोस्, कानुनअनुसार जे हुन्छ ऊ भोग्न तयार छन्, अनि लट्ठी मुडी गरेर ढुङ्गा हानेर समस्या समाधान हुनेवाला छैन। यसो गर्नुभयो भने तपाईँहरू नै पक्राउ पर्नुहुन्छ, तपाईँहरू थुना पर्नुहुन्छ, एउटा कोही मान्छे मर्ला, ज्यान केस लाग्ला, ढुङ्गा हानेर पैसा असुल हुँदैन भन्ने कुरा उनीहरूलाई मैले रवि लामिछानेलाई चितवनमा ढुङ्गा मुढा बर्सात भयो कि त्यो सहकारी पीडितहरू भनेको छ, कतिले पार्टीका कार्यकर्ता आएका थिए भनेको छ, उनीमाथि
त्यो ढुङ्गा मुढा नै प्रहार गर्ने प्रयास भयो कार्यक्रमै यस्तो हो. तपाईँले हेर्नु है, कार्यकर्ता आएको थियो भने प्रहरी प्रशासनले चितवन त यस्तो ठाउँ हो नि, तपाईँ थाहा छ नि, ज्ञानेन्द्र शाहीलाई भक्कुरेर झन्डै मारिदिएको हो नि त्यहाँनिर त, गाडीभित्र ढुङ्गा हानेर उ हानेर. पुलिसहरूले चाहिँ वास्ता गरेको होइन नि त, पुलिसहरूलाई मिलाइवरि गएर ढुङ्गा हानेको थियो त्यहाँनिर. त्यतिखेरको त भिन्दै खाल थियो, तर अहिले त पुलिसले रोक्न गई गएन, पुलिस रोकेको छ नि त. पुलिस त्यहाँ थियो, हो पुलिस थियो, पुलिसले त्यो प्रतिरोध रोकेको छ. प्रतिरोध सरकार चाहिँ त्यो कर त्यस्तो कुरा गराउन चाहँदैन थियो, सरकार त्यसको त्यहाँ शान्ति स्थापना गर्न चाहन्थ्यो. जबकि योभन्दा अगाडिको चाहिँ तपाईँले हेर्नुभयो भने त्यो ज्ञानेन्द्र शाहीलाई कुट्दाखेरि चाहिँ सरकार नै अशान्ति गराउने गरी त्यहाँ माहौल क्रिएट गर्दै थियो भने देखिन्थ्यो. तर यसपालि चाहिँ यो मामलामा चाहिँ गृहमन्त्रीलाई अथवा सरकारलाई दोष दिन मिल्दैन. सरकार चाहिँ उसलाई मार्न अथवा उसलाई उसको नाक ढाडी मार्न चाहँदैन थियो, किनभने त पुलिस प्रशासन नै पठाउँदैन थियो नि, चुप लगाएर बसिदिन्थ्यो नि, होइन र. तर त्यो उसले एक्सन गरेर उसलाई बचाउन खोजेको छ. प्रहरी प्रशासनले पूर्व गृहमन्त्री मात्रै होइन कि, एउटा पार्टीको अध्यक्ष हैसियतले पनि अथवा एउटा राजनीतिक व्यक्तिहरू जसले पनि आम नागरिकले पनि त्यस्तो आमसभा गर्दाखेरि त्यहाँ स्वीकृति लिएर गरेको हुन्छ नि त, स्थानीय प्रशासनको स्वीकृति लिएर गरेको हुन्छ क्या. अनि त्यो स्वीकृति लिएर गरिसकेको कार्यक्रमहरूमा सुरक्षा दिनुपर्ने दायित्व त त्यहाँको प्रहरी प्रशासनको, त्यसलाई उनीहरूको, त्यसले गर्दा सरकारले चाहिँ यसलाई चाहिँ निगेटिभ रूपमा लिएको छैन होला जस्तो लाग्छ है मलाई. यसमा सरकारलाई दोष दिनु चाहिँ गलत हो फेरि, किनभने तर सरकारकै मिलेमतोमा पनि यो भएकै काङ्ग्रेस र एमालेको समीकरणले रवि लामिछानेलाई त तपाईँले अगाडि पनि भन्नुभएको छ अन्तर्वार्तामा कि रवि लामिछानेको उदय, बालेन शाहको उदय त अहिलेको सत्ताधारी पुराना दलहरूलाई मन परेको छैन भन्ने विषय. अब प्रतिपक्षमा छ, कमजोर पनि छ. अब रवि लामिछानेलाई सहकारीको विषयले पक्राउ गर्न मिल्यो मिलेन आफ्नो ठाउँमा छ, राजनीतिक विषय होला. तर जुन त्यहाँ नियोजित रूपमा यो चाहिँ पार्टीगत रूपमै भएको भन्ने चर्चा पनि छ नि. होइन, पार्टीगत रूपमा त उनीहरूले पनि पार्टीगत रूपमा धेरै गरेका छन् होइन, उसले पत्रकारकै रूपमा गरेका थिए आफै, नाकको डाँडी भाँदिन्छ भन्ने हो त. अनि एकपल्ट केपी ओलीलाई उहाँ उता गएपछि बालवटातिर जाँदा त्यहाँ ढुङ्गा हान्दिनु नि भनेर भनेको थियो, त पनि फेरि त्यसरी बोल्ने होइन नि त. जे मुखबाट निकाले, मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली कहिले पनि फर्किँदैन भन्ने कुरा रवि लामिछानेले अब बिस्तारै बुझ्दैछन् कि. त्यतिखेर मैले भनेको त्यस्तो जवाफ, अब त्यहाँनिर उसले ढुङ्गा हान्नु भन्ने हुने भन्ने तर्क पनि आउँछ नि त मान्छेलाई बरु. तर कम्ती कसो केपी ओलीले चाहिँ भनेन छन्, बरु प्रचण्डले चाहिँ म शेर बनाएर जान्छु तिमीहरू बाघ बन भनेको त के हिंसा गर भनेको त हो नि. बाघले के गर्छ, घाँस खान्छ होइन, बाघले त हिंसै गर्छ नि त. तिमीहरू बाघ बन भने विद्यार्थीलाई भने पढ लेख राम्रो बन भन्नु छैन, बाघ बन भन्दैछन्, अझै हेर्नुहोस् बाघ बन भन्दैछन् हो. त्यस्तो मान्छेले भनेको चाहिँ मलाई चाहिँ दिक्क लाग्छ, किनभने व्हाइट डेमोक्रेसी त्यो बाघ विद्यार्थी बाघ बन्ने होइन, विद्यार्थी अध्ययनशील बन्ने भने सिजा पो दिनुपर्छ त. अब यहाँ चाहिँ किन विद्यार्थी भनेको ढुङ्गा मुढा हान्नेको लागि तयार गरेको दस्तावेज हो, दस्ता हो भन्ने कुरा माओवादीलाई अझै पनि धङधङ्ती रहेछ. तर त्यो कुरा होइन, त्यो विद्यार्थीले बुझिसक्यो, माओवादीको विद्यार्थीले बुझिसकेछन्, हामीलाई यहाँनिर लट्याङ लुटु गरेर मुसाले बिराले खेलाएर जस्तो खेलाउनु खोज्छ, हामी पढ्नुपर्छ भन्ने कुरा उनीहरूले बुझिसकेछन्. विद्यार्थी त्यस्तो लपडमा लाग्नेवाला छैनन्, किनभने यति दिन भइसक्यो काहीँ पनि विद्यार्थीले आफू बाघ जस्तो प्रस्तुत भएको छैनन्, किन उसले भनेको पनि 10-15 दिन त भइसक्यो तिमीहरू बाघ भएर जाऊ भने, तर बाघ भएको छैन विद्यार्थीहरू. क्रान्तिकारीका विद्यार्थीहरू बरु त्यो बाढी पीडितहरूलाई सेवा गर्न सेवक भएर गएको देखेको छु मैले ठाउँ ठाउँमा, कहाँ कहाँ त्यो घर बनाइदिनलाई के गर्न के गर्न गइरहेछन् उनीहरू भने. त्यो त राम्रो कुरा हो नि, विद्यार्थीले गर्ने सकारात्मक कुरा हो नि. बालेनले शुक्रबारको दिन किताब नलिकन आएर गर्नु भनेको काम र अहिले त्यो विद्यार्थीहरूले क्याम्पसकै विद्यार्थी भए पनि स्कुलकै क्रान्तिकारी विद्यार्थीहरूले बाढी पीडितहरूलाई गरेको सेवा त उस्तै उस्तै हो नि त, होइन भन्नु त. त्यसले गर्दा यो सेवा गर्दा फाइदा हुन्छ, तर बाघ चाहिँ नभन्नु भन्ने खालको कुरा आउँछ. अब मैले के भन्नु, तपाईँले भन्नुहोस् त्यो कुन पार्टीले गर्दा क्रान्तिकारी त गएन होला त्यहाँनिर होइन. अब त्यहाँ एमालेकै केही कार्यकर्ताहरू, युवा कार्यकर्ताहरूले त्यो गरे भनेर केहीलाई पक्राउ गरेको विषय पनि छ. त्यही त, युवा कार्यकर्तालाई माथिको सिटिङ थाहा छैन होला त्यसो भए, किनभने सबैभन्दा कोही रविलाई बचाउन लागेको छ नेपाल भनेदेखि त्यो भनेको नेपालको अहिलेको प्रधानमन्त्री केपी ओली. केपी ओलीले बचाउने काम गरे रवि लामिछानेलाई, केपी ओलीले उनलाई बचाउने काम नगरेको भयो नि, दसैँ अगाडि नै उनलाई पक्रेको थियो, 3-4 दिन हेरासमा राखिसकेको थियो, जुन बेला त्यो एउटा डिआइजी पढाउ परेको थियो नि त्यही बेला, त्यसको भोलिपल्ट कि पर्सिपल्ट पक्राउ परिसक्थे. अब मैले त के देखेको छु, अब त के तपाईँले अस्ति मैले तपाईँलाई भनेको थिएँ 3-4 दिन हिरासतमा बस्लान् पक्रेर भयो त्यही हुन्छ भन्नुभयो, त्यही भयो धेरै धेरै भयो त्यही हुन्छ, तर जेल चाहिँ पर्दैन मैले भने ठक्कै गरेको छु, किनभने हामीले पनि मान्छे चिन्छौँ नि त, बुझ्छौँ नि त. तर अब त मैले के देखिरहेको थाहा छ, यस्तो भएपछि अब हिरासत पर्नु त सिम्पल कुरा हो, एउटा मुद्दा लगाइदिन्छ नि, उसले अस्ति अलिक दिन बस्यो त हाम्रो दुर्गा प्रसाई के भयो, झन् हाइट बढ्यो होइन मान्छे, त्यही भएर उसले हिरासतमा बस्नेमा अलिक दिन हिरासतमा त्यही चितवनमा बसेकै हुन् रवि लामिछाने पहिले पनि होइन, मुद्दा सुद्धा लडेर पछि जितेकै हुन् अब. तर अहिले मैले के देखेको छु भने नि, दुर्गा पूजा छ क्या अहिले,
हजुर सत्यको विजय हुन्छ भन्ने हुन्छ रवि लामिछानेले सत्य हुन् कि असत्य हुन् उसको भित्र के छ थाहा छैन मलाई तर उनलाई भोट दिने मान्छे चाहिँ सत्यको लागि दिएको थियो भोट यो चाहिँ ग्यारेन्टी हो ठुला पार्टी पुरानो पार्टीहरूसँग रिसाएर झोकिएर विकल्प खोजी गर्दाखेरि उनलाई भोट हालिदिएको हुन् विश्वास गरेर त्यो भोट हाल्नेहरू चाहिँ सत्यको पुजारी हुन् भने दुर्गाको पुजारी हुन् भने के मैले तिनीलाई त होइन अहिलेको त्यसैले अब मैले ती भोट हाल्ने सबै अहिले पनि के गर्दैछन् भनेदेखि नि हाई रवि भन्दैछन् अनि मैले के देख्छु भने यो दसैँको विजया दशमीको दिन जुन दुर्गा पूजा हुन्छ नि जहाँ मूर्ति पहिलेदेखि बनेको छ पित्तलको सुनको त भिन्नै कुरा हो जहाँ माटोको मूर्ति बनाइन्छ नि माटोको मूर्ति चाहिँ सेलाउन लगिन्छ क्या भोलिपल्ट हजुर थाहा छ नि हो जसरी दुर्गा पूजामा असत्यमाथि सत्यको जित भएर त्यो पूजामा गरेको जति पनि मूर्तिहरू लगेर खोलामा सेलाइन्छ त्यसै गरी यो संसदीय समिति सूर्य थापाले दिएको प्रतिवेदन पनि त्यही दशमीको भोलिपल्टै बागमती लगेर नसेलायो नि मलाई भन्नुहोस् ए भनेपछि त्यो सहकारीको छानबिन समितिको प्रतिवेदन अब सेलाउनेतिर अगाडि बढिराखेको छ त्यही त्यही दसैँ सँगसँगै हो सेलाउने काम हुन्छ हो दसैँको दुर्गालाई दुर्गालाई सेलाएको जस्तै त्यो पनि सेलाउने काम हुन्छ किनभने डाक्टर शेखर कोइरालाले भनेको कुरा केही दम छ क्या उनले के भने थाहा छ अहिलेसम्म कति संसदीय समिति छानबिन समिति बन्यो कुनै कारवाही भएको देख्नु भएको छ भनेर पत्रकारलाई भनिदिनु भयो पत्रकारले एउटा इक्जाम्पल दिन सकेन एउटा इक्जाम्पल दिन सकेन देखेर कर्मकाण्डी मात्रै देखियो हो यो पनि कर्मकाण्डी मात्रै हो बेला बेलामा सूर्य थापाको बोली फेरिनु पनि कर्मकाण्डी त हो तपाईँले देखिहाल्नु भएको छ बोली हामी त त्यही हेर्ने उनले त भेटेको कहिले रवि लामिछाने सहकारी ठगेको हो भन्नु मिल्छ भन्नुहुन्छ कहिले सहकारी ठग रवि लामिछाने ठ्याक्कै भन्न मिल्दैन भन्ने यस्ता दोहोरो कुराहरू पनि आए एक्काइस सिटको भोट केपी बालाई चाहिन्छ क्या ए त्यो एक्काइस सिटमालाई चाहिन्छ के बोले हेरेको यसरी भन्दाखेरि जति गऱ्यो गऱ्यो अब सक छोडिदियो भन्ने हो भन्नेतिर गयो अब के भने गगन थापा शेरबहादुरबाटतिर मिलिसक्यो बरु काङ्ग्रेसले फाइदा भयो हेर्नु यो संसद समिति छानबिन समितिले काङ्ग्रेसलाई के फाइदा भयो भने गगन थापा र शेरबहादुरबा मिल्नलाई शेरबहादुरबालाई चाहिँ फाइदा भएछ हेर्नुहोस् त्यहाँनिर अब कसलाई दिउँ पार्टी अध्यक्ष भन्ने भइरहेको थियो अब आफ्नो पछाडिको भावी नेतृत्व गगन थापालाई दिने बेला लाउँदैन उनले अब फेरि हेर्नुहोस् त्यसो भएपछि के हुन्छ भने शेखर कोइराला र गगन थापाको कम्पिटिसन हुनु बेर लाउँदैन तर जित्ने त फेरि शेखर कोइराला नै हो त्यस्तो स्थिति देखिएको छ नि त अहिले भनेपछि काङ्ग्रेसको राजनीतिमा यो संसद समितिको प्रतिवेदनले इफेक्ट गरेको छ तर दुर्गा प्रसादले मङ्सिर 7 गतेदेखि आन्दोलन गर्छु भन्दैछन् त्यसको ब्याकग्राउन्ड केही बनाइरहेको होला अर्को समूहले कात्तिक कति गतेदेखि गर्छु भनिरहेको छ त्यो राज संस्थाको समर्थकहरूले भने यो बिचमा उनीहरूले आन्दोलन किनभने कहिलेकाहीँ के हुन्छ भने 46 सालको आन्दोलन तपाईँले हेर्नुभयो भने गणेशमान सिंह इन्डियामा गएर राजीव गान्धीसँग भेट गरेर आएको 6 महिना पछाडि यहाँ सुरु भएको थियो अब राजा भुटान गरेर आएको 1-1.5 महिना पछाडि यहाँ सुरु हुन्छ भने 1 महिना पछाडि सुरु हुन्छ भने त्यसलाई हामीले सुरु हुन्छ त डाक्टर साहब हुन्छ राजा आएको 1-1.5 महिना पछि भित्रै आन्दोलन सुरु हुन्छ भित्रै सुरु हुन्छ अब यो तर यसपालिको सङ्केत पनि देखिया छ यसपालिको आन्दोलन चाहिँ मलाई अलिकति डर लाग्दो के लाग्छ भने नि यो पहिले भारतले लिडिङ गर्दाखेरि अमेरिकाले लिडिङ गर्दा अलिक डेमोक्रेटिक नर्म्स अनुसार गर्थ्यो मास ल्याऊ बरु कुटाई खाऊ 1-2 जना शहीद हौ अनि बल्ल हामीले युएनलाई भन्नु मिल्यो विदेश अनि तिमीलाई बहुदल दिन पाइयो अथवा राजा हटाउनु पाइयो भनेर गणतन्त्र यो सबै कुरा अमेरिका र उसको डिजाइन अलिक डेमोक्रेटिक तरिकाले जाने मुभमेन्ट भयो तर रुसले जब नेतृत्व गर्यो भने चाहिँ अथवा चाइनाले नेतृत्व गर्यो भने चाहिँ तियानमेन चोक जस्तै हुन्छ थाहा छ नि तियानमेन चोकमा के भएको थियो हजुर त्यहाँ बुल्ल ट्याङ्कर चलाएर विद्यार्थीलाई मारेको भने थियो नि त त्यस्तै यहाँ पनि त्यस्तै दुर्घटना जस्तै मकै पर्व भण्डार खाल पर्व अलौ पर्व जस्तो एउटा यो भनेपछि यता नेपालमा आन्दोलन भयो भने चाहिँ अलिकति ठुलो चाहिँ क्षति हुने हो मानिसहरूको चाहिँ ज्यान जाने सम्भावना छ अबको आन्दोलन हो त्यही त जुन आन्दोलनको नेतृत्व बाहिरबाट भारतले अथवा अमेरिकाले गरिदिएको थियो पहिले हजुर त्यो अलिक डेमोक्रेटिक तरिकाले गएको थियो बरु आफै मर्न तयार हुन्थे शहीद भएका थिए होइन तर अब चाहिँ आफू शहीद हुने होइन कि ठुलो ठुलो क्याजुअल गराउने अथवा ठुल्ठुलो दुर्घटना गराउने हजुर कामहरू अथवा दरबार हत्याकाण्ड मदन भण्डारीको हत्याकाण्ड भने जस्तो भन्छ नि हामीहरू एउटा चाहिँ इतिहासमै मेटिने घाउ नमेटिने घाउ बन्न सक्छ
त्यसलाई कुनै एउटा पर्वको रूपमा हामी हामीसँग धेरै पर्वहरू छन् हामी पढाउँछौँ इतिहासमा एउटा नयाँ पर्व थपिनेवाला छ मेरो अझै 5-7 वर्ष पढाउनु बाँकी छ अनि त्यसैसँग कोर्समा राख्ला नि त्यो पर्वलाई भन्ने परिकल्पना गरौँ अहिलेलाई होइन तर दसैँले सबैलाई होइन सत्यको पक्षमा लाग्नलाई अभिप्रेरणा जगाओस् हजुर को सत्य छ भने आफै विवेकशील भएर सोच्नुहोस् किन मानिस विवेकशील प्राणी हो मानिसले सही र गलत छुट्याउन सक्छ कुनै लोभ लालचमा नफसी निस्वार्थ भावनाले यो सही हो भनेर लाग्नुभयो भने त्यसले गर्दाखेरि अहिले यो दसैँको पनि फलिफाप दसैँ रमाउनुहोस् मिठो खानुहोस् मिठो नयाँ लगाउनुहोस् तर साथसाथै सत्यको पक्षमा लाग्नलाई आफूलाई तयार भएर बस्नुहोस् किनभने यहाँ ठुलो कुनै घटना हुँदैछ हजुर भनेपछि ठुलो खालको आन्दोलन आन्दोलनसँगै एउटा नमेटिने खालको घटना हुने सम्भावना हो दुइटै कुरा आन्दोलन त गरेको देखाउनु पऱ्यो पहिले अनि नमेटिने घटना हुन्छ अब त्यो घटनामा कहिलेकाहीँ कसैले धेरै उपद्रव गर्यो भने वैदेशिक सेना पनि आउन सक्छ होइन भने नेपाली सेनाले टेक ओभर गरेर कुनै नागरिक समाजको नेतृत्वमा सरकार पनि बनाउन सक्छ अथवा कुनै क्लिन चिट पाएका राजनीतिक व्यक्तित्व हुन्छ नि पार्टीका जस्तो डक्टर शेखर कोइराला कहिले केही भएको छैन नि कुनै उसमा त्यो आरोप छैन नि त त्यस्तो व्यक्तिहरूलाई अथवा तपाईँले हेर्नु भने कल्याण श्रेष्ठ अथवा यो अर्को प्रधान न्यायाधीश हुन्छ नि महिला सुशीला कार्की त्यस्ता व्यक्तिहरूलाई अथवा नारायणमान विदुषे जस्तो व्यक्तिहरूलाई मैले देखिरहेको व्यक्ति चाहिँ जङ्गबहादुर चाहियो भने दुर्गा प्रसाद जस्तो व्यक्तिहरूलाई ल्याएर यसो कुनै पदहरूमा राखेर अथवा अरू अरू एकाडेमिक मान्छेहरू धेरै छन् पानीको विज्ञ छन् या पानीको चाहियो पर्यटनको विज्ञ छन् पर्यटन विज्ञ चाहियो होइन कृषि विज्ञहरू छन् कृषिको विज्ञ चाहियो आर्थिक विज्ञहरू छन् त्यो त्यही अनुसारको विज्ञहरूको एउटा सञ्जाल बनाएर नयाँ किसिमले नेपाललाई स्वर्ग बनाउने किसिमले अगाडि बढाउनलाई गयो भने गए होइन भने त यो संविधान त लागु भएको छ र यो संविधान त भारी भइसक्यो बोर्डिङको विद्यार्थीले धेरै किताब बोकेर कुहीँ कुहीँ गएर बोर्डिङ गए जस्तै यो संविधान चाहिँ सबै बोझिलो छ बोझिलो छ के बोझिलो छ यो काम छैन तर यसले हजुर डाक्टर साहब अब यो विषय खास के हो भन्ने कुरै अलिकति दोधार भइराखेको छ कि यता पोखरामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठग हो भनेर सहकारी पीडितहरू सडक आन्दोलनमा आए चितवनमा त्यस्तै छ अब यसलाई राजनीतिकरण गरिएको के हो सहकारीका विषयमा अवचलन गरेमा त कहिले एमालेका नेताहरूको नाम आएको छ काङ्ग्रेसका उपसभापतिको नाम आइसक्यो तर रवि लामिछाने र रासोपा नै सहकारी ठग हो भन्ने भाष्य चाहिँ निर्माण भएको छ काङ्ग्रेसले त्यत्रो विषय नै उचाल्यो सदनदेखि सडकसम्म अवरुद्ध गर्यो सहकारी ठग भनेको रवि लामिछाने हो कि यसलाई राजनीतिकरण गरेर उहाँमाथि चाहिँ यो दोस्तो परिएको हो सुन्नुहोस् त्यसमा तपाईँले हुन्छ भौगोलिक कारणले तपाईँले रविलाई देख्नुभएको अहिले किनभने रविको काण्डसँग जोडिएको तिन ठाउँ छ मुख्य एउटा पोखरा एउटा बुटबल एउटा चितवन हो त्यो तिनवटा ठाउँ भएको आन्दोलनमा उसो नाउँ त जोडिन्छ जीवीको नाउँ पनि जोडिन्छ उसो नाउँ त जोडिन्छ किनभने उनी गृहमन्त्री भइसकेकोले जो चाहिँ अगुवा उही त्यस्तो भयो भने के हुन्छ भनेर उसमाथि मान्छे आक्रोश भएको हो तपाईँले त्यो अर्को धनराज गुरुङको पनि नाउँ त लिनै पर्छ हामीले किनभने उसले पनि अन्य त्यहाँनिर मान्छेको पैसा पोखरेल उत्तर उनीहरूको त्यो चाहिँ विराटनगरमा भयो आन्दोलन भयो भने अथवा तपाईँले हेर्नुभयो भने यहाँ काठमाडौँमा भएको नि काठमाडौँ फेरि दुई ठाउँ हुन्छ एउटा चाहिँ त्यो सहकारी क्षेत्रमा भयो भने हो एउटा तिनकुनिया भयो भने त फेरि त्यो पोखरादेखि आएका बुटबलदेखि आएकाहरूले फेरि त्यो चितवनदेखि आएकाहरूले त्यहाँ गर्छन् त्यो पनि फेरि रविकै विरुद्धमा गर्छन् त्यसै त्यो तिन ठाउँमै रविको नाम फैलिएकोले रवि चाहिँ अहिले सबैको तारो भएको हुन् तर त्यो तारो पनि सहकारी मैले भने नेपालको कानुन हेर्नु नेपालमा तिनवटा ग्रुपले मात्रै उसलाई दोषी ठहर गरिरहेछ अहिले एउटा कानुनले अर्को नेपाली काङ्ग्रेसले गगन थापाले विशेष गरी तेस्रो भनेको सहकारी पीडितहरूले अरू त सबै उसको सपोर्टमा छन् माओवादी उसको सपोर्टमा छ एमाले पनि उसको छ चिन पनि उसको समर्थनमा छ भारत पनि उसको समर्थनमा छ अनि हुँदाहुँदा तपाईँले हेर्नुभयो भने को समर्थनमा छ भने यसो हेर्दाखेरि राजनीति जो आफूलाई भविष्यमा प्रधानमन्त्री हुँ भनेदेखि चाहन्छ नि ती सबै समर्थनमा छ कारण 21 सिट हो कारण 21 सिट अरू केही केही होइन त्यही कारण 21 सिट हो यस्तो बल हो यो सब हो सबै 21 सिट बल एक सिट मात्रै भएको अस्ति लगत हुने सक्थ्यो भनेपछि पार्टीगत रूपमा चाहिँ उदाएकाहरूलाई पनि अलिकति सिट राम्रो भयो भने केही हुँदैन भन्ने खालको भाष्य निर्माण गरिदियो अहिले हो त तपाईँले मोदीलाई भा अमेरिकामा जान ब्यान थियो अमेरिकामा मुद्दा थियो अमेरिकामा मुद्दा अमेरिका छोड्थ्यो तर यहाँ जनताले के गरे प्रधानमन्त्री बनाइदिए मुद्दा पनि ढासमिस भयो रेड कार्पेट बिछाएर लगाऊ अमेरिकाले त्यो मुद्दा कहाँ गयो तपाईँ थाहा छ नि त भिसाइ दिँदैन थियो हौ उसलाई
मोदीलाई भिसै दिँदैनथ्यो अब मोदीलाई बारम्बार भेट्न कतिपय त्यहाँको राष्ट्रपति यहाँ आए भारत आए होइन भन्नु त भने राजनीतिले के छ राजनीति भनेको यस्तो शक्ति हो नि जसले सबै कर्तृत्वहरूलाई पखालिदिन्छ अनि हामीले के भन्छ पहिले वाल्मीकि को थिए पहिले रत्नाकर डाकु थियो नि रत्नाकर डाकु थिए वाल्मीकि भइसकेपछि अब रत्नाकर डाकुको कुरा गरेर हुन्छ भने भन्छन् पहिले पो सहकारी पैसा त टेलिभिजन चलाउनलाई पैसा लिए त सहकारीबाट यता उता कताहरूले काहीँ न लिनु पऱ्यो अब त उप प्रधानमन्त्री भइसक्यो गृहमन्त्री छ अब पनि काहीँ त्यो कुरा उठाएर हुन्छ भनेर भनिदिने मेरोलाई हुन्छ रत्नाकर डाकु वाल्मीकि भएको जस्तै अब त्यो पार्टीको अध्यक्ष हुनु भनेको वाल्मीकि भएको जस्तो चोकिनु हो क्या त्यो चाहिँ ए रवि लामिछाने छ नि अब पार्टीको अध्यक्ष भयो 21 सिट भएपछि पुराना कर्तृत्वहरू पनि केही होइन भन्ने हिसाबले गयो हो त्यही त रत्नाकर डाकुको पुराना कर्तृत्वहरू सबै गयो नि वाल्मीकि भइसकेपछि त्यस्तै भएर उनको पनि अब सबै यो 21 सिट पार्टीको अध्यक्ष पूर्व गृहमन्त्री के पदहरू भइसकेपछि नेपालको कानुनले उसलाई छुन सक्दैन कानुन चाहिँ छ तर त्यो कानुन किताबमै सहमति हुन्छ के हुन्छ त्यो किताबभन्दा बाहिर निक्लिनु खोज्यो भने त्यही कानुनै उडाइदिन्छ कानुनको किताबलाई 21 सिटले थिच्यो खास कुरो त्यही हो कानुनको किताबलाई 21 सिटले छिट्यो 21 सिटको डरले थिच्नेहरूले थिच्यो जसले जसले लागू गर्ने तिनीहरूले चाहिँ 21 सिटको लोभले डर पनि त्रास र लोभ आवश्यकता र त्रास दुईवटा कुरा हुन्छ है त्यो हजुर 21 सिटको आवश्यकता पनि छ 21 सिटको त्रास पनि छ दुइटै कारणले गर्दाखेरि कानुनमा भएको कुरा पनि छोपे हजुर त्यो डिआइजीसँग पूर्व डिआइजीसँग 21 सिट थिएन लगेर हालिदिए एउटा बकान बनाएर भनेपछि यो मतको र सिटको चाहिँ महत्त्व कति हुन्छ भन्ने कुरा पनि यो र पुस्तै हो यो हो तर तपाईँ नेपालको कुनै पनि देशको मूल कानुन भनेको संविधान हो नि नेपालमा धेरै पटक संविधान चेन्ज भइसक्यो नि संविधान चेन्ज के कानुन अनुसार भएको छ आन्दोलनले भएको छ नि 47 सालको संविधान के अनुसार हटायो त आन्दोलनले हटायो होइन डाक्टर साहब अब पूर्व राजा ज्ञानेन्द्र शाहले भुटानमै रहँदाखेरिमा चाहिँ यता अब यो व्यवस्थामा धेरै राजाहरू आए भन्ने चर्चा हुन्छ कि यो व्यवस्था आज राजा आउनु छ होला धेरै धेरै किसिमका राजाहरू आए एउटा मात्रै राजा थिए देशमा एउटा राजाले मात्रै खाइरहेका थिए अहिले राजा धेरै ठाउँमा राजै राजा छन् प्रदेशै पछि राजा छन् भन्ने जिल्लै पछि राजा छन् भन्ने चर्चा हुन्छ तर पछिल्लो समयमा चाहिँ हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको यो घडीको विषय निकै चर्चामा छ हुन त बेला बेलामा प्रचण्डको छोरीले यति लाखको चाहिँ झोला बोकिन् भन्ने कुरा आउँथ्यो कहिले फलानुले यति लाखको चाहिँ कपडा लगाए यति लाखको कोट लगाए नेताहरूले भन्ने आउँथ्यो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको 3 करोडभन्दा बढीको घडी लगाउनु भएको भन्ने विषय अहिले सामाजिक सञ्जालमा सर्वस्पष्ट छ कसरी हेर्नु भएको छ यो सामान्य होला हुन त नेताहरूले भ्रष्टाचार गर्नु कसरी बुझ्ने घडी तपाईँले पनि लगाउनुहोस् हामी पनि लगाएछौँ हाम्रो आफ्नै किसिमको हुन्छ होइन तर एउटा कुरा मलाई के भने राधाकृष्ण मैनालीसँग एकपल्ट म भेट्न गएको थिएँ हजुर राधाकृष्ण मैनाली के भन्यो भने जेलमा हुँदाखेरि केपी ओलीको उहाँ एकदम कट्टर विरोधी हुन्थ्यो कि भित्र उसको क्यारेक्टर व्यक्तिगत जीवनको बारेमा उहाँ थाहा रहेछ धेरै कुरा हामीले पनि अस्ति पनि अन्तर्वार्ता गरे सबै कुरा उहाँसँग सबै कुरा त म सुनाउँदिनँ तर एउटा कुरा सुनाउनुपर्छ किनभने पैसा भने चाहिँ महादेवको तिन नेत्र भन्ने कुरा सबैभन्दा बढी कसैलाई लागु हुन्छ भने त्यो केपी ओलीलाई लागु हुन्छ भनेर उसले के भन्यो भनेदेखि जेलमा हुँदा पनि मलाई कति करोड दिए भने चाहिँ म चाहिँ प्रचार समर्थन गरेर गइदिनु सक्छु भनेर भा दिन बोल्थ्यो क्या धुर्की देखाउँथ्यो त्यहाँनिरभित्र पैसा दियो त्यो पैसा दिन मानेन नगएको पैसा दिएको भए जान्थे भने त्यो पैसा भनेपछि उनले चाहिँ जे पनि गरिदिन्छन् भन्ने कुरा भएपछि त्यो घडी पनि त्यसैको उपज हो एउटा त्यति महँगो घडी लगाएर हेर्नुहोस् त राम्रो यहाँ बाढी पीडित भएकाहरूले रात उद्धार पाएका छैनन् हार गुहार गरेका छन् स्वयं एभरेस्ट नेपाल हाम्रो मिडिया पनि पीडित भयो कसैले त उपहार दिएको देशको प्रधानमन्त्रीले 3 करोडको घडी ल्याउनु एउटा कुरा तपाईँ त्यो घडी कहाँबाट किनेको त्यो बिल त होला कसले किनिदिएको कुन सेसनमा किन्यो काठमाडौँ नेपालमा त त्यो घडी किन्न पाइँदैन कुनै देशमा किनिएको छ कुनै कम्पनीमा त्यो किन्ने मान्छे उहाँको मान्छे उहाँ आफू होइन कसैले उपहार दिएको उपहार दिनेलाई कुनै फाइदा भयो होला त्योभन्दा दोब्बर टेबर अनि एउटा लुन त रहर पुरा गरेर दिउँ भनेर उपहार दिएको पनि हुनसक्छ होइन अब उपहार दिनेहरू शक्तिहरू पहिले तपाईँले तर घडी उपहार तपाईँ एउटा फेरि कुरा के हुन्छ भने यदि उहाँलाई कसैले उपहार दिएको भने हामी त्यसलाई भ्रष्टाचार भन्न मिल्दैन हजुर महात्मा गान्धीलाई पनि बेलायतको महारानीले घडी उपहार दिएको थियो घडी त्यत्रो महँगो घडी उपहारमा उपहारै दिए पनि त्यसले पनि त केही स्वार्थ त राख्छ होला होइन कसैको स्वार्थ कसैले केही गर्दा सब फाइदा भयो भने उसले गरिदिन्छ नि तपाईँले एउटा कुरा के हुन्छ भने तपाईँलाई म बताइदिन्छु तपाईँले कुनै कुरा बोलिदिँदाखेरि कसैलाई करोडौँ फाइदा भयो भने
तपाईँलाई एक दिन लगेर पार्टी खुवाउँछ नि त मान्छेले, ओ मलाई यति फाइदा तपाईँले बोल्दाखेरि भन्ने हुन्छ, त्यसलाई अब त्यो पार्टी खाएको घुस खाएको भन्ने हुँदैन, तैँले मलाई पार्टी खुवाइस भने मात्रै म यो बोल्छु भने चाहिँ फेरि घुस खाएको हुन्छ है तपाईँलाई। तैँले मलाई इच्छाले गर्यो भने चाहिँ त्यो इच्छा, त्यही त त्यो कुइच्छा गरेर राखेर अथवा होइन नियत खराब राखेर गरेको सहयोग चाहिँ भ्रष्टाचार हो। तर महात्मा गान्धीले लिएको घडी उपहार पनि भ्रष्टाचार होइन। तपाईँहरू पत्रकारहरूले आर्थिक बिट हेर्नेहरूले या कुनै घडी कम्पनीले पत्रकार सम्मेलन गरेर एउटा एउटा घडी सबैलाई उपहार दियो भने पनि त्यो भ्रष्टाचार होइन। हेर्नु है, घडी कम्पनीले नेपालमा आएर कुनै लन्च गरेर घडी अनि प्रत्येकलाई एउटा एउटा जस्तो यहाँ कुनै कुनै कार कम्पनीले कार लन्च गरेर आर्थिक बिटमा हेर्नेहरूलाई तपाईँहरूलाई चाहिँ 25% मिना भनेर दियो भने त्यो घुस होइन है फेरि, त्यो चाहिँ घुस होइन किन हाम्रो न्युज लेखिदिन्छ भन्ने खालको उसलाई लोभ हुन्छ, त्यही भएर देखाउनु उता घुस। अब तपाईँले म त्यसै गरेर हो केपी ओली त बिल हेर्दा हामी त अब उसले उसले भ्रष्टाचार गरेको भनेर मान्छेले उछाले रौ, म तर म चाहिँ एउटा एकाडेमिक मान्छे भएपछि त्यो बिल किनिदिने मान्छे को हो त, कुनै विदेशी शक्तिले उसलाई उपहार दिएको हो कि? यहाँ चाइनिजहरूले धेरैलाई मोबाइल उपहार दिएर नेताहरूलाई कथा सुन्नुहोस् न, नेताहरू चाइनिजहरूले धेरै मोबाइल उपहार दिएका हुन्छन्। इन्डिया जाने धेरै मन्त्रीहरूलाई के भन्थ्यो भने हाम्रो उसलाई सोध्नुहोस्, हाम्रो एक दिन उसलाई सोध्नु होला तपाईँले, हाम्रो राजेन्द्र बानिया भन्नेसँग उहाँ हुन्छ नि इन्टरभ्यू, मसँग उहाँ एबी न्युजमा उहाँले मेरो इन्टरभ्यू लिनुभएको थियो एकपल्ट हजुर, त्यतिखेर उहाँले त्यो इन्डियाको कुराको सम्बन्ध ल्याउँदाखेरि अनि केही मान्छेले भन्थ्यो अरे क्या, मैले किन मैले पनि प्रचण्ड मात्रै एउटा यस्तो व्यक्ति हुन् जसले इन्डियासँग आँखा जुदाएर कुरा गर्थेँ क्या, अरू सबै मान्छे यहाँ चाहिँ केही न केही उपहार लिन जान्थे। मैले मेरो त कुरा हुँदा उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि, केही मान्छेहरू गएको उहाँलाई त नाउँ नभन्नु भएन अफ द रेकर्ड भने जस्तो खालको गरेर, तर नाउँ चाहिँ भन्नु भएन, तर कतिले चाहिँ मलाई घडी चाहियो उपहार पनि भन्थ्यो अरे क्या त्यहाँनिर हजुर, इन्डियनहरूसँग गएर यहाँको ठुलो मान्छेहरू गएर अथवा केही कुरा उपहार दिनुहोस् न भनेर मुखै फोडेर माग्थे पनि अरे, स्वइच्छाले उनीहरूले दिन नदिने कुरा भन्दा पनि मुखै फोरेर घडी उपहार दिनुहोस्, घडी उपहार दिन माग्ने होइन, केही उपहार दिनु माग्ने भनेपछि भनेपछि त्यो चाहिँ निजलाई त उहाँको चाहिँ त्यो होइन होला जस्तो लाग्छ क्या मलाई। महात्मा गान्धीले घडी उपहार पाएको जस्तो उहाँले कतै घडी उपहार पाउनु भएको भए, उपहारै हो कि यति अब महँगो महँगो सामानहरू लगाउँछन्, चरम भ्रष्टाचार छ, नेताका छोरीहरूले महँगो महँगो ब्याग बोक्छन्, अब प्रचण्डकै छोरीको ब्यागको विषयमा त्यत्रो चर्चा, त्यो ब्याग पनि त अर्कोले उपहार दिएको भने किनिदिएको भनेर नेता सांसदहरूले भनिसकेन नि संसदमै, कसैले किनिदिन्छ बाबा, मैले गरेको हो कि साँच्चीको उपहार पाएको होइन, त्यो त होइन, त्यो तपाईँले दिन्छन् क्या नजिक हुनको लागि, ठुल्ठुलो मान्छेलाई नजिक हुन दिन्छन्हरू उपहार, त्यसले गर्दा मैले भने महात्मा गान्धीले पाएको घडीको उपहारलाई तपाईँले अब तपाईँलाई थाहा छ एकपटक मुम्बई हामीले मोडर्न इन्डियन हिस्ट्री पढाउनु पर्दाखेरि त्यहाँ कता कता उता पश्चिमा देशहरूमा लन्डनको कसैको कता बिहा भयो, छोरीको बिहा कता हुँदाखेरि अनि उपहारमा बम्बईमा नै दिएको थियो क्या, उपहारमा बम्बई सहरै दिएको थियो क्या, त्यो भने राज्य नै दियो एउटा उपहारमा, त्यसै पहिले चलन त्यो थियो। अब त्यसलाई पनि हामीले भर्छ, अहिले पनि के छ भनेदेखि तपाईँले हेर्नुभयो भने त्यो घडी त्यति महँगो घडी भइसकेकोले त्यो घडी किन्ने ठाउँमा कसले किन्यो सब पुस्ता लेखेर राख्यो होला, त्यहाँ घडीको किन्ने मान्छेको नाउँ होला, अब पत्रकारहरूले इन्भेस्टिगेटिभ रिपोर्टिङ गरेर खोज पत्रकारिता केन्द्रले त्यो घडी कसले किनिदिएको हो, उसले के मकसदले किनिदिएको हो, ऊ खरबौँको धनी मान्छे छ भनेदेखि उसलाई त्यो हामीलाई यहाँ 5-10 रुपियाँ केही होइन जस्तो भएको जस्तै, उसलाई पनि त्यो 1-2 करोड 1 करोड रुपियाँ केही होइन फेरि। प्रधानमन्त्रीले अब हुन त यो अब हामीले घडी भन्छौँ सामान्य रूपमा लिन्छ, तर घडी 3 करोडको आइसकेपछि प्रधानमन्त्री यसको जवाफ दिए त यसको जवाफ दिनु पर्ला कि नपर्ला, अलिक सामाजिक सञ्जाल होइन, त्यो जसले चाहिँ उपहार दिएको छ उसले चाहिँ मेरो नाउँ नभनिदिनु भने त अन्त त इतिहास राखिदिनु पऱ्यो नि, दिने मान्छेले मेरो नाउँ नआइदियोस् भन्यो भने त त्यो फेरि इतिहास राख्ने काम हाम्रो पत्रकारिता पनि छ नि त, अफ द रेकर्ड भन्ने कुरा भन्नुहुन्थ्यो। जस्तो पहिला एउटा घटना सुनाउँछु, एकजना महिलाले हाम्रो सिरा जिल्लाको एउटा मान्छेले जिल्ला टप एसएलसीमा जिल्ला टप गरेको थियो क्या, अनि एसएलसीमा जिल्ला टप गरेर आइएससी पनि पढ्न पाएन, डक्टर बन्ने इच्छा छ भने मैले कान्तिपुरमा न्युज लेखेँ, यहाँ देवी लामा भन्ने एकजना म्याडम हुन्थ्यो यहाँनिर खोटाङ जिल्लाको घर, उहाँले सुन्नुभयो भने थाहा पाउनुहुन्छ, म चाहिँ अहिले तर मसँग भेट भएको छैन, फोनमा कुरा भएको सिराबाट, उहाँले के म पढाउँछु भन्नुभयो त्यो बुझ्छ त्यो भाइलाई भनेर, अनि अर्को संस्थाले 5-6 जनाले म पढाउँछु भने भोलिपल्ट फलोअप न्युज मैले यो संस्थाले पढाउने भयो भनेर लेखिसकेपछि त्यो न्युज पढ्ने बित्तिकै बिहानै उहाँले मलाई फोन गर्नु फेरि, ए विजय सर के गरेको म पढाउँछु भने मै पढाउँछु अरूभन्दा डबल दिएर पढाउँछु, यो 6 नाउँ किन ल्याएको यहाँ भनेर पत्रिकाहरू चाहिँ त अनि लुन त भने उसले अनि उसँग कुरा गरेको थियो त्यो विद्यार्थीको गार्जन र उसको कुरा गराइदिएँ, ऊ त्यहाँ आएर पढेँ अनि मैले अब तपाईँले पढाइदिनु भयो यो स्कुलमा यो कलेजमा पढ्छन् भनेर म न्युज लेखिदिन्छु भनेको, नलेख्नुहोस् प्लिज भन्नुभयो, किनभनेदेखि त्यो लेखिदिनु भयो भने त्यो विद्यार्थीहरूले उसलाई ऱ्याक गर्न थाल्छन्,
यो त फलानाले पढाइदिएर आएको रहेछ भन्ने भएपछि थाहा पायो भने विद्यार्थी साथीहरूले उसलाई त जिस्काउनु थाल्छन्, ऊ डिप्रेसन पर्छ, त्यसले नलेखिदिनुहोस् प्लिज भन्नुभयो। हेर कति माने हेर्नु त, त्यो महिलाले दिएको सहयोग त, यहाँ त के हुन्छ एउटा चाउचाउको डब्बा दिन पनि फेसबुकमा लाइभ गरिदिन्छन्, लाइभ गर्ने दुई चारवटा मिडिया बोकेर हिँड्ने दिँदै हिँड्ने गर्छन्। तर त्यो महिलाले देवी लामाले आफूले गरेको सहयोग होइन आफूले गरेको सहयोग प्रचार गर्न चाहनु भने, यस्तो महान मान्छे पनि हुन्छ नि त, त्यस्तै कोही महान मान्छे होला जसले चाहिँ मेरो यो कुरा नगरिदिनु भनेको होला, अब त्यो बाध्यता पनि हामीले हेर्नु पऱ्यो। अनि हामीले चाहिँ के अरे केही लगाउनै हुँदैन भन्ने पनि होइन है, फेरि एउटा कुरो चाहिँ तपाईँले त्यो किनेको ठाउँ पत्ता लगाएर उहाँले आफ्नो पैसाले किन्नुभएको छ भने मुद्दा हाल्नुहोस् न गएर अदालतमा। जनताहरू यहाँ खान पाएका छैनन्, चारबाट आएको छ, धेरै पीडित भए, बाढी पहिरो गयो, तर देशको प्रधानमन्त्रीलाई 3 करोडको चाहिँ घडी बान्नुपर्ने भन्ने प्रश्न त उठिरहेको छ नि। होइन तपाईँ के अनि त्यो पुज्न राख्ने हो त घडी, त्यो किवाल घडी दिएको भए त भित्तामा पुजेर राख्नु, हातमा लगाउने घडी दिएको छ अनि त्यसलाई गएर पूजा गर्नु हो त डाक्टर साहब, यो अनि उपहारै हो यो, किन आफ्नो पैसाले किनेको छैन उपहार, किन त्यति किन्नु पनि हुन्नमा, किन उहाँको न छोराछोरी छन् धर्मपुत्र भने जस्तो, अब ती धर्मपुत्रहरू भनेको तपाईँले हेर्दा पनि ऊ छन्, त्यो उहाँको त्यो पैसा चाहिँ पैसाप्रति आसक्ति चाहिँ छ, यो चाहिँ मलाई मैले भनेको नि फेरि। तर 3 करोडको घडी चाहिँ उहाँले किन्नुहुन्न, आफूले चाहिँ किन्नुहुन्न, अरू कसैले उपहार दियो, त्यो उपहारलाई मैले अब हाम्रो देशको प्रधानमन्त्री भएकोले मैले महात्मा गान्धीलाई पनि उपहार दिएका थिएँ बेलायतकाले, त्यसै कुनै ठुलो उसले त्यो उसले चाहिँ उहाँले कुनै हाइड्रो पावरको पाएको अथवा कुनै त्यस्तै कुनै हुन्छ नि त, ठुलै पाउनेहरूले अरबमा कारोबारमा फाइदा पाउनेहरूले त्यो उपहार दिएको हुनसक्छ, मेरो कल्पना है त्यो चाहिँ। डाक्टर साहब धेरै धन्यवाद छ यो समय र सम्वादको लागि। हस् धन्यवाद।